के भयो भने हामी घाँस काट्नु गयौँ, 3 जना गएका थियौँ। मेरो बुवा अनि अर्को दिदी एकजना हुनुहुन्थ्यो छिमेकी। अनि हामी 3 जना गएको 7 बजे हैन यहाँ घरदेखि। अनि तल जाँदाखेरि घाँस काट्यौँ, 2-3 अँगालो घाँस काटेर राख्यौँ। अनि बुवा र दिदी चाहिँ सँगै उँभो खोज्नु थाल्यो घाँस। म चाहिँ उँधो लागेँ। उँधो जाँदाखेरि झ्यापै भेटेँ क्या त्यस्तो अवस्था। यहाँ कम्मरदेखि उँधोको मात्रै भाग देखा पर्यो त्यतिखेर। अनि त्यहाँदेखि अरूतिरको भागहरू चाहिँ कता के छ भनेर हेर्नु डर भइगयो नि त। डर भइहाल्यो नि। अनि बुबा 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 भन्यो कि बोलाए यहाँ आउनुहोस् भन्यो। ए घाँस यतै छ म आउँदिनँ भने। होइन आउनु नआउनु भन्यो क्या। अनि अलि ओरतिर आयो डरले। अनि गएको यहाँ यस्तो यस्तो छ हौ के हो खुट्टा पनि देखिन्छ बुबा भन्यो। अनि मैले डर भयो होइन। गएर यसो हेऱ्यौँ। अनि अर्को त्यो भान्जी पर्थ्यो, भान्जी त्यहाँ यस्तो छ अरे भनेर बोलाएँ, देखियो होइन। अनि अब छोरी मान्छे म त डर लाग्यो मामा, अब कसरी घाँस काट्नु भयो। हेट त्यसरी हुँदैन, यति टाढो आएको मान्छे घाँस काटेर लानुपर्छ भने। अनि हामी आयौँ। आउँदाखेरि करिबन यहाँ चाहिँ 11:30 बजे भएको रहेछ। अब यो चौरी त्यो घरदेखि मन्दिर चौरी छ, गोल खेल्ने चौरी, त्यहाँ आइपुग्नु बित्तिकै यसले चाहिँ के अरे अरूलाई सुनाइहालेछ क्या। यसरी यसरी मैले मान्छे मरेको भेटेँ, बच्चा मान्छेकै खुट्टा थियो, 2 जना त्यो छिमेकीहरु बच्चा थियो भन्दैपछि यता बुधबारे दोकानतिर हल्ला गरिहाल्यो त्यो व्यक्तिहरूले। हामी वहाँ घाँस राखेको छैन उही पुग्छ होइन। हजुरले पनि हेर्नु भयो कि त्यो? हेऱ्यो। कस्तो थियो? कपडा थिएन भन्ने कुरा सुने। कपडा थिएन तपाईँको यहाँदेखि मुनतिरको भागमा चाहिँ यो के अरे यो खुट्टाहरूको मासु खाएको थिएन, हड्डी होइन यस्तो अवस्थामा। अरू भाग केही थिएन, गनाएको थियो। पछि पुलिस प्रशासन लिएर जाँदाखेरि चाहिँ अनि मैले चप्पल पनि भेटियो। अनि त्यहाँदेखि प्रशासनहरूले उहाँभित्र हेर्नुभयो, वरिपरि उयो लगाएपछि भित्र प्रवेशहरू गर्न दिनु भएन। त्यहाँदेखि मजाले हेर्दाखेरि सबै कुरोहरू भेटियो त्यतिखेर चाहिँ। अनि टाउको कता रहेछ? टाउको त भरे भेट्यो, जिउदेखि चाहिँ अलिकति मासतिरपट्टि रहेछ टाउको र उयो कपाल चाहिँ त्यो हड्डी मात्रै थियो होइन। यहाँ हड्डी नै थिएन यहाँदेखि यहाँदेखि उँधोको चाहिँ सल्लक्क देखिएको थियो, तर सबै कुइस्याएको भनौँ न यसो परेको। मान्छेको चाहिँ मान्छे हो भन्ने चाहिँ चिनिने ठडिने अवस्था त्यस्तो देखिएको। हात पनि खै त्यतै मन्दिरपट्टि त्यो भेषमा थियो अरे, त्यो छातीको करण अनि खोलेको कपडा त्यहाँ अलिक परतिर चप्पल भेटियो होइन। त्यस्तो अवस्थामा थियो। घडी पनि भेटियो पछि अन्तिममा चाहिँ। त्यो अरूसँग गएपछि पुलिसहरूसँग हजुरबासँग म गइनँ। यो गएपछि अब म बिजी छु कि अब मसँग अब बाख्रा फर्म पनि छ, गाई बस्तु पनि, व्यवहार त्यस्तो छ। अनि आफ्नै गाउँको व्यक्ति त्यसरी भेटेपछि अब कसको मरेको हो थाहा भएन होइन। अनि म त अब यताको टोल विकासको अध्यक्ष पनि गर्छु त्यही टोलमा। अनि म डाइरेक्ट त्यही घरमा जान्छु भन्दा भन्दै आइपुगिहाल्यो मान्छे होइन, त्यही गाउँलेहरू। अनि मसँग बात गर्नु थाल्यो। अनि मैले भने यसरी देखेको सेयर हो होइन, पुलिसलाई उहाँ नजानु भन्नु होइन, उहाँ त्यो घरमा नजानु, बाबुआमालाई प्रब्लम हुन्छ, अब कसको लास हो के हो होइन, पहिले इन्क्वायरी चाहिँ पुलिसलाई गर्नुपर्छ भन्यो। अनि पुलिसलाई बोलाउनु थाल्यो। पुलिसलाई बोलाएपछि मैले पनि बोलेँ, लु मेरो घरमा आउनुहोस्, म फलाना बोलेको फलाना ठाउँदेखि भने होइन। अनि हुँदाहुँदै यो पनि रेडी भइगयो, ऊ पनि बाइक निकालेर आइगयो। अनि पुलिसहरूसँग अब त्यहाँ त के अरे कोही पुग्ने अवस्थै थिएन नि। लगभग 2.5-3 किलोमिटरै थियो तल जङ्गलभित्र बाइकमा गएको हो। हाम्रो सिमानादेखि चाहिँ यो हाम्रो चिसाङ सामुदायिक वनदेखि चाहिँ तलै हो, मुनि नै हो। अनि बेलबारीको जङ्गलदेखि बीच भाग पर्छ त्यो चाहिँ। त्यो बेलबारीकै त्यो साधुदारी नै भन्छ, तर जमिन चाहिँ यही लेटाङ यही जङ्गलको पूर्वपट्टि तल न तल के।